एक्कासी चिनिया विमान नेपाल किन आयो? यति धेरै स्वास्थ्य सामग्री चीनले नेपाललाई दिँदै भारतलाई लाग्यो ठुलो झड्का। चीनले दियो नेपाललाई दरिलो साथ। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। दर्शक नमस्कार, म प्रदीप गाउँले। आज म तपाईमाझ अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्न अनि सुन्न नबिर्सिनुहोला र सुनिसकेपछि हाम्रो मेहनतका लागि एक लाइक अनि एक शेयर गर्न पनि नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालमा फैलिएको कोभिड-19 महामारी विरुद्धको लडाईँमा चीनले जतिसक्दो सहयोग गर्ने बताएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ यिङपिङले शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा नेपालको महामारीको अवस्था भयावह बन्दै गएकोमा चिन्ता व्यक्त समेत गरेको हो। प्रवक्ता वाङपिङले नेपालको चीन मैत्रीपूर्ण छिमेकी तथा रणनीति साझेदार भएको र चिनिया पक्षले नेपालमा महामारीको गम्भीर अवस्थाको चुनौती महसुस गरेको अवस्थामा चीनले जतिसक्दो सैन्य सामग्री र कोभिड-19 विरुद्धका खोपहरू उपलब्ध गराउने बताएको छ। यथाशक्य रूपमा चीनले धेरै सहयोग पुर्याउने तत्परता रहेको उल्लेख गरेको छ। चीनले नेपालको कोभिड-19 महामारीको लडाईँमा नेपाललाई निरन्तर रूपमा सहयोग पुर्याउने प्रयास गर्नेको पनि बताउँदै आएको छ। छिमेकी राष्ट्र चीनले नेपालका प्रत्येक सिमानामा भारतले गरेको दमन अत्याचारको विषयमा पनि सहयोग गर्ने भएको छ। उनले नेपाललाई महामारी विरुद्धका लागि आवश्यक सामग्री नयाँ खोप आपूर्ति गराउने बताउँदै ती सामग्री सङ्कलन गरेर छिटै नै चिनिया विमानमा नेपाल पठाइदिने विश्वस्त बनाएका हुन्। चाँडोभन्दा चाँडो नेपाली साथ पुर्याउने बताएका छन्। उनले यसरी न्युआर फेङ अर्थात् नेपाली साथी भनेर नै सम्बोधन गरेका थिए। उनले भने, हामी विश्वास गर्छौँ कि नेपाल सरकारको नेतृत्व र सबै दलको संयुक्त प्रयासबाट नेपाली जनताले चाँडै नै महामारीबाट जितेर अगाडि बढ्न सक्नेछन् र सामान्य जीवनयापनतर्फ छिटै फर्कनेछन्। चीनले यस्तो विश्वास दिलाएको हो। चाहे महाभूकम्प होस् या महामारी, चीन सदा नेपालप्रति चिन्तित देखिन्छ। नेपाललाई सदा सहयोग गर्न तत्पर पनि देखिन्छ। आजको सम्मेलनमा प्रवक्ता वाङपिङले यसरी नेपाललाई सम्बोधन गर्नुको यसैको उदाहरण हो। नेपाल र चीन सच्चा छिमेकी हुन्, असल छिमेकी हुन् भन्ने उदाहरण समेत देखाएको छ। यो घोषणा र सम्बोधनले फेरि पनि चीन र नेपालको सदाबहार छिमेकी मित्र राष्ट्र भएको प्रमाणित समेत गरेको छ। महामारी भएदेखि नै नेपाललाई सहयोग गर्दै आएको चीनले 8 लाख डोज खोप अनुदान स्वरूप दिने भएको छ। यो खोप केही दिन भित्र नै चिनिया विमानबाट नेपाल ल्याइने बताइएको छ। प्रवक्ता वाङपिङले उक्त पत्रकार सम्मेलनमा हालसालै महामारीलाई परास्त गर्ने सम्बन्धमा चिनिया विदेश मन्त्रीले आयोजना गरेको भिडियो सम्मेलनमा नेपाली परराष्ट्र मन्त्रीलाई समेत नेपाललाई महामारी विरुद्ध नयाँ खोपको सामग्री उपलब्ध गराउने विषयमा छलफल भएको उल्लेख गर्नु भएको छ। नेपालको महामारी भयावह बन्दै गएको अवस्थामा चीन यसरी टुलुटुलु हेरेर नबस्ने र चीनको दरिलो साथ नेपाललाई हुने चिनिया पक्षबाट हुने खोप तथा स्वास्थ्य सामग्री छिटोभन्दा छिटो नेपालमा ल्याइदिने सम्मुखको चिनिया मिडियाहरूले दाबी गरेका छन्। यसबाहेक चिनिया मिडियाले पनि नेपाल अर्को भारत बन्ने अवस्थामा रहेको विषयलाई खुबै चासो दिएका छन्। चिन्तित पनि उत्तिकै भनेका छन्। महामारीको अवस्थामा सगरमाथा पर्वतारोहण खुला गरिएको विषय होस् या हालै मात्र 17 जना सगरमाथा आरोही संक्रमित देखिएको समाचारलाई पनि मिडियाहरूले विशेष प्राथमिकता साथ अगाडि बढाएका छन्। यसका साथै चिनिया स्थानीय सरकार र समाजका सबै क्षेत्रले पनि सक्रिय रूपमा नेपाललाई तत्काल आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू छिटोभन्दा छिटो भोलि नै चिनिया विमानबाट नेपाल पठाउने योजना गरेका हुन्। प्रवक्ता वाङपिङले नेपाल चीन मैत्रीपूर्ण छिमेकी तथा रणनीति साझेदारी भएको र यस असल छिमेकीका कारण नेपाल जस्तोसुकै अवस्थामा पुगे पनि चीनले दरिलो साथ दिने भएको स्पष्ट पार्नु भएको हो। कोभिड-19 को लडाईँमा नेपाललाई निरन्तर रूपमा सहयोग पुर्याउने र जति सहयोगको अपेक्षा नेपालले गरेको छ त्योभन्दा दोब्बर सहयोग चीनले नेपाललाई गर्ने विश्वास दिलाएको हो।
चीनले पश्चिमी क्षेत्रबाट आइरहेको कोभिड-19 को महामारीलाई रोक्न नेपाल सरकारलाई धेरै नै सहयोग गर्ने भएको छ। नेपाल सरकारलाई 8 लाख डोज खोप अनुदान स्वरूप पहिलो चरणमै उपलब्ध गराउने चिनिया सरकारको दाबी छ। नेपाल सरकारको नेतृत्व र सबै दलको संयुक्त प्रयासबाट नेपाली जनतालाई छिटोभन्दा छिटो महामारीबाट जित्न र समय अगाडिकै अवस्थामा फर्काउन चिनिया सरकार र नेपाल सरकार मिलेर नै अगाडि बढ्ने चिनिया स्रोतको दाबी छ। नेपाल सरकार र चिनिया सरकार बीच पछिल्लो भइरहेको राजनीतिक खिचतानीमा पनि चिनिया सरकारले नेपालको राजनीतिक दलहरू नफुटोस् भन्ने चाहन्छ। प्रवक्ता वाङपिङले उक्त पत्रकार सम्मेलनमा हालसालै महामारीलाई प्रष्ट पार्ने सम्बन्धमा चिनिया विदेश मन्त्रीको आयोजनामा गरिएको सम्मेलन अन्तर्गत नेपाललाई छिटोभन्दा छिटो खोप उपलब्ध गराई नेपाली जनतालाई स्वतःस्फूर्त भएर अगाडि बढ्न अनुरोध समेत गरेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को दोस्रो लहरले छिमेकी राष्ट्र भारतमा अत्यन्त भाव-बेहाल स्थिति भइसकेको छ। त्यही स्थिति नेपालमा नहोस् भन्नका लागि चीनले आज नै यति धेरै सहयोग गर्ने भएको चिनिया मिडियाले बताएका छन्। नेपाल अर्को भारत बन्ने अवस्थामा रहेको चासो व्यक्त गर्दै यस्तो अवस्था नेपालप्रति नआओस् भन्नका लागि चीनले सहयोग तथा स्वास्थ्य सामग्री छिटोभन्दा छिटो नेपाल ल्याइदिने प्रतिबद्धता जनाएको हो। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्न नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अहिले आज खुसीको खबर प्रसारण गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर लाइक गर्न पनि नबिर्सिनुहोला। नेपालमा फैलिएको कोभिड-19 महामारी विरुद्धको लडाईँमा चीनले नेपाल सरकारलाई धेरै सहयोग गर्ने भएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङफिङले शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा नेपालको महामारीको अवस्थालाई बुझ्दै नेपालप्रति गहिरो ध्यानाकर्षण भएको बताउनु भएको छ। नेपाल आफैमा गरिब देश भए पनि स्वतन्त्र र आफ्नो हक र हितका लागि कोसिसमा निडर भएर अगाडि बढिरहेको उहाँले बताउनु भएको छ। छिमेकी राष्ट्रको दमन अत्याचारको विषयमा चीनले नेपाललाई दरिलो साथ दिँदै आउने प्रतिबद्धता समेत जनाएको हो। लिपुलेख क्षेत्रमा तत्कालै आफ्ना फौज पठाएको चीनले नेपालको जमिन छित्री फिर्ता होस् भन्ने चाहन्छ। भारतसँग जोरी खोजेर होइन, वार्ताको टेबलमा बसेर नै आफ्नो भूभाग फिर्ता लिनुपर्छ, चीनले यस्तो जनाएको हो। मैत्रीपूर्ण छिमेकी तथा रणनीति साझेदारी भएको नेपाल र चीन बीच भइरहेका गम्भीर विषयलाई पनि चिनिया पक्षले मध्यनजर गर्ने भएका छन्। नेपाल र चीन बीच मिलेर नै यो महामारीको लडाईँलाई अन्त्यसम्म लड्ने बताएका छन्। दर्शकबिन, यो आजको खुसीको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर बस्नु भएकोमा धन्यवाद। यस्तै नयाँ ताजा अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्, स्वास्थ्य रहनुहोस्, सुरक्षित रहनुहोस्, हाम्रो यही कामना। नमस्कार।